सीधा भयो यो मिल्यो मिलेको छ कि छैन भन्दिनु है म त त्यति राम्रो थाहा पाउँदिन कि योभन्दा अगाडि कहिले भनेको छैन कहिले भनेको छैन भने पोहोर साल भन चाहिँ सकियो भनेर भन्नु होला फेरि नबिर्सिनेले भन्नु बिर्सिनेले नभन्दा पनि हुन्छ आफै प्राविधिक भएपछि यो एउटा सजिलो क्या जसो गरे पनि हुने सबैजना आउनुभयो होइन कोही छुट्नु भएको त छैन नि अघिदेखि त्यो भाइ आउँछ कि आउँदैन भने पर्खिरहेको थिएँ मैले बल्ल आइपुगेको ठ्याक्क बेलामा पालो पनि आयो आइपुगेको थिएन भने मलाई साह्रै दुःख लाग्थ्यो पहिला सबैजनालाई एकमुष्टमा आमाहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ मेरो भाउजू पनि आउनुभएको छ ऊ त्यहाँ बस्नु भएको छ सबैजनालाई एकमुष्ट तिजको शुभकामना भने मैले म प्रदीप आचार्य चिन्नुहुनेका लागि अब मेरो बालाई चिन्नुहुनेका लागि यहाँ पत्रपट्टि आचार्य अन्तरे भन्छन् उहाँको जेठो छोरो म हजुरबालाई चिन्ने त कमै हुनुहुन्छ होला म त भन्छु हुनुहुन्न पनि होला मैले चिनाएको छैन अनि यो कविता स्ट्यान्डअप नयाँ गुरु भन्ने जस्तो पनि लाग्दो हो यसको थोरै भूमिका बनाउन चाहेँ कस्तो भने प्रसव वेदना भन्छ भन्छौँ हामीले त्यो खास गरेर आमाहरूले मात्रै महसुस गर्नुहुन्छ अरे आज तिजको सन्दर्भ पारेर यसलाई यो प्रसव वेदनाको समय प्रसव पीडाको समय एउटा बाबु भएर बाबुको ठाउँमा बाबु भएर जसले महसुस गर्नुभएको छ यो सबै कुराहरू यहाँ भनिने कुराहरू उहाँहरूमा समर्पित छ अथवा कहिले कहिले भनेको सुन्ने गरिन्छ प्रसवको वेदना त आमालाई मात्रै थाहा हुन्छ बाउलाई के थाहा हुँदो रहेछ कि रहन्छ तपाईँहरूलाई आमाहरूलाई धेरै जसो यहाँ यसो हेर्दैछु म आमाहरू हुनुहुन्छ तपाईँहरूलाई थाहा हुँदो रहेछ कि रहन्छ बाउलाई भन्ने कुराहरू थाहा होस् भन्ने कुरा त्यसका लागि यो भन्दैछु यो लेखिएको छैन सम्भवतः काहीँ भनिएको पनि छैन मलाई आउँदै जान्छ म भन्दै जान्छु जहाँनिर सकिन्छ त्यति नै रहेछ भन्ने बुझ्नु होला सकिएको ठाउँमा यति नै रहेछ भन्ने बुझ्नु होला त्यहाँभन्दा अगाडि गएन भने अझै सुनौँ सुनौँ लागेको थियो भनेर पाइनेवाला छैन किनकि नभएको चाहिँ पाइँदैन तपाईँहरूलाई थाहा छ मैले भन्नु पर्दैन यति कुरा अब यसलाई सुरु गर्नुभन्दा अगाडि एकचोटि जोर जोर ताली बजाइदिनु होला मलाई एकदम खुट्टा कामिरहेको छ क्या कुरो त राम्रै गर्न आँटेको थियो कि क्या हो सबैजनाको ताली बजे जस्तो लाग्यो आधी रातमा निष्पक्ष आधी रातमा हस्पिटलको नर्सले भाइ उठ्नुहोस् भनेर कानमा कर्कस आवाजले कराउँदा आधी रातमा हस्पिटलको नर्सले भाइ उठ्नुहोस् कति सुतेको भनेर कर्कस आवाजले कराउँदा त्यो मध्य निन्द्रामा त्यो कर्कस आवाज कति नमिठो हुन्छ त्यो मध्य निन्द्रामा त्यो कर्कस आवाज कति नमिठो हुन्छ यो त एउटा सुन्नेले मात्र जान्दछ तपाईँलाई के थाहा नसुन्नेलाई है यो तपाईँलाई के थाहा भनेको सुन्नेलाई त थाहा छँदैछ अपरेसन थिएटरबाट मानव आकृति जस्तो देखिने अपरेसन थिएटरको ढोका खोल्दै मानव आकृति जस्तो देखिने सानो मासुको डल्लो हातमा लिनुपर्दा सानो मासुको डल्लो मानव आकृति चाहिँ लाग्ने सानो मासुको डल्लो हातमा लिनुपर्दा त्यसलाई कसरी सम्हाल्ने भन्ने अप्ठ्यारो महसुस गर्ने कुरा तपाईँलाई के थाहा नहुनेलाई भने है थाहा हुनेले त जान्दछु भन्नु होला नि ममा मचिन्द्रकोमा पनि पाइन्छ बेला बेलामा दिउँसो एक बजीतिर तपाईँलाई के थाहा त्यो मासुको डल्लो बिस्तारै सम्हाल्दै कतै मर्किन्छ कि कतै चिप्लिन्छ कि कतै ढल्छ कि भन्ने अत्यन्तै भाव विह्वल मनले अत्यन्तै भाव विह्वल मनले त्यो मासुको डल्लो लिएर पर्तिरपट्टिको अर्को कोठामा जानुहोस् भनेर त्यही नर्सले भनेको सुन्दै गर्दा अब कसरी लैजाने भन्ने कुराको अप्ठ्यारो तपाईँलाई के थाहा हो त्यही बाबु म
हो त्यही बाबु हुँ म जसले यी सबै कुराहरू आफै अनुभूत गर्यो पहिलो पटक त्यो हस्पिटल त्यो निष्पट अध्यारो ती अन्जान कर्कश आवाजहरू अनि सम्हाल्नै नसकिने सम्हाल्दै नसम्हालेको त्यो एउटा मानव आकृति अत्यन्तै सानो कोमल निर्मल निश्चल अत्यन्तै कोमल निर्मल र निश्चल त्यो सानो मानव आकृतिलाई सम्हालेर पल्लो कोठाको बेसिनमा लगेर पानी खन्याउँदै गर्दा बेसिनमा लगेर पानी खन्याउँदै गर्दा कस्तो महसुस हुन्छ तपाईँलाई के थाहा अब नानी त बिस्तारै हुर्किँदै जान्छन् महसुस बल्ल गरियो ए त्यो मानव आकृति जस्तो मासुको डल्लो त मेरो बच्चा पो रहेछ ए त्यो मासुको डल्लो मानव आकृति जस्तो त मेरो बच्चा पो रहेछ भन्ने गौरव महसुस गर्ने गौरव महसुस गर्दै गर्दा कस्तो हुन्छ तपाईँलाई के थाहा अब तिनै नानीले बिस्तारै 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 हात खुट्टा चलाउँदै बिस्तारै आफूलाई अघि सार्दै घिस्रिँदै पल्टिँदै बाबा भनेर बोलाउँदै गर्दा एकपटक छाती कत्रो हुन्छ त्यो तपाईँलाई के थाहा त्यही ढक्क फुलेको छातीले जिम्मेवारी बोध वहन गर्छ महसुस गर्छ त्यो महसुस कस्तो हुन्छ तपाईँलाई के थाहा अनि तिनै छोरीलाई अथवा छोरालाई हुर्काउँदै बढाउँदै कक्षा एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्रसम्म पुर्याउँदै गर्दा एउटा बाबु भएर बाबुको ठाउँमा बसेर उसका दिनचर्या उसका दैनिक भोग्य वस्तुहरू उसको मानसिकता सबै कुराहरूको विकासक्रम हेर्दै गर्दा कस्तो महसुस हुन्छ तपाईँलाई के थाहा उसले त्यहाँसम्म पुग्दा के ठान्छ के बुझ्छ के देख्छ के जान्दछ र के सोध्छ त्यो त तपाईँलाई के थाहा मैले जे बुझेँ तपाईँले पनि बुझ्नुभयो होला तपाईँ यदि पुरुष हुनुहुन्छ भने मैले जे महसुस गरेँ तपाईँ पनि महसुस गर्दै हुनुहुन्छ यदि बाबु हुनुको सुख तपाईँले महसुस गर्नुभएको छैन भने बिस्तारै बिस्तारै समयक्रम अनुसार प्रकृतिले हामीलाई परिवर्तन गर्दै लैजान्छ जुन परिवर्तन न हामी रोक्न सक्छौँ न छेक्न त्यही परिवर्तनले त्यो बच्चालाई पुनः बाबु या आमा बनाउँदै गर्दा उसले महसुस जे गर्छ त्यो कुरा त मैले पनि थाहा पाएको छैन जब थाहा हुन्छ तब भनौँला धन्यवाद